यो घटना ठाउँ यही हो यहीँ हो यहीँ हो मान्छे कहाँ ल्याए त्यो मलाई थाहा भएन म आउँदाखेरि मैले देखेको यहीँ हो लाई दबाइरहेको थिएँ मैले दुई तिनचोटि दबाइदिएँ त्यसपछि मलाई यसो मैले फेरि यसो छाती चाहिँ यसो गरेर छाने त्यहाँदेखि नाडी छानेको मलाई सास भयो जस्तो लाग्यो यी साथी पनि केही पनि भनेन तिनीहरूले पहिला त मलाई बच्चा पानीले भगायो भनेर भन्नु गयो खबर गर्न गयो होइन बच्चा भने यत्रो यत्रो बच्चा भनेपछि त मान्छे त हल्को छ 22-23 वर्षको रहेछ जस्तो लाग्यो म आएँ छाम्दाखेरि अलिअलि मतलब नाडी होइन नाडी चलिएको थिएन मुटुमा धर्कन चाहिँ अलिअलि हल्का हल्का चल्दाखेरि गाडीको साथसाथमा एम्बुलेन्सको साथसाथमा अब पुलिसहरूले सिलगढी चाहिँ ला त्यो मरेको या झुम्दो पनि उठाउनु नखोज्दो रहेछ एउटा भाइले मात्र यहाँ छोयो कि उनीहरू कुनाले साथ दिए जस्तो मलाई लागेन कि 17 यो पावर हाउस दर्शकवृन्द पावर हाउसमा बग्ने थुस्रे खोला योभन्दा अगाडि पनि तपाईँहरू बिचमा हामीले थुप्रोचोटि थुस्रे खोलाले बगाएको थुस्रे खोलामा डुबेर मानिसको ज्यान गएको भिडियोहरू तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ आज पनि एउटा अत्यन्तै दुःखद स्टोरीसित जोडिएर आज पनि तपाईँहरू बिचमा हामी उपस्थित भएका छौँ डक्टर पढिरहेका 5 साथीहरू मिलेर थुस्रे खोलामा बिहानैको समयमा आए लगभग 10-11 बजेको समयमा उनीहरू यो ठाउँमा आइपुगे र यहाँ आएर उनीहरू पौडी खेल्न थाले नुहाउन थाले साथीहरू उताबाट आए नयाँ ठाउँ यो ठाउँमा सङ्लो पानी देखिसकेपछि पौडी खेल्न थाले होलान् तर सबैलाई दर्शकवृन्द पौडी खेल्न नआउने कुरा चाहिँ अहिले प्रमाणित भएको छ किनभने सानो छ खोला तर पनि यो खोलामा एकजना डुबेर आज मात्रै उनको मृत्यु भएको छ 5 साथीहरूमा 1 साथी हराइसके पछाडि उनलाई खोज्नका लागि उनका साथीहरू यहाँबाट बाहिर नगएका होइनन् अन्त गए बुझे हाम्रो साथी आउनु भएको छ यता भनेर बुझे यताउता बुझ्दाखेरि कहीँ खोला नपरिसकेपछि यही खोलाले उनलाई लग्यो कि भनेर पौडी खेल्न जान्ने साथी र भित्र छिरे छिर्दाखेरि आफ्नो साथीलाई भित्र देखेर उनले बाहिर निकाले बाहिर निकालिसकेपछि पनि दर्शकवृन्द अब कसरी उनलाई यहाँबाट बचाउन सकिन्छ भनेर यहाँको स्थानीयहरूलाई सोध्न गए बिहान बिहानै कस्तो दुःखद खबर भयो घटना भयो भयो कि म त्यही बसिरहेको थिएँ म पनि हिजो अस्ति चाहिँ धानको बिटो लगाउने गएको थिएँ हेर्नुहोस् आफ्नो भाइको घर त्यो बिटो बोकेर उठ्यो भन्दाखेरि त्यो खुट्टो फ्राक्क फर्क्यो होइन त्यसपछि मलाई उहाँले बोलाउनु त भयो मेरो बच्चा त्यही खोलाले बगाए भन्नुभयो चाहिँ एउटा वर वर यिनीहरू तराईकै बासी हुनु कि कताका हुन् इन्डियन त्यो चाहिँ मैले गएको त दुईवटा एउटा लेडिज र 2 मात्रै देखेको थिएँ ती 2 अरू रहेछन् कति बेला गयो मलाई थाहा भएन त्यसपछि त्यो भाइ आएको थियो गोरो गोरो भाइ हल्को हल्को त्यो पनि मजबुत रहेछ त्यो भाइ पनि त्यसपछि बच्चालाई खोलाले बगायो भन्यो त्यसपछि म फेरि यहाँ ड्युटीमा अरू कोही पनि थिएन कि अर्को ड्युटीवाला पनि यहीँको यो हाइड्रो पावरको ड्युटीवाला पनि ऊ सक्दैन भएर मेडिकल म दबाई गरेर आउँछु भनेर निस्केँ म एक्लै छोड्नु नमिल्ने त्यसपछि मेरो खुट्टा चाहिँ फेरि त्यस्तो अलिक कमजोरी भयो त्यो भएर म दौडाउनु पनि नसक्ने त्यसपछि एकजना उहाँ एकजना फेरि यहीँ ड्युटी गर्ने मतलब चाहिँ कपडा धुन भनेर आउनुभएको थियो त्यो कपडा लिएर उता खोलातिर जानुभएको थियो मैले उहाँ दाई उता हुनुहुन्छ उहाँ दाईलाई भन्नुहोस् उसले नेपाली पनि बुझ्नुहुने रहेछ कि उसले पनि होइन बुझ्ने पनि रहनुहुन्छ त्यसपछि उता पठाएको त्यसपछि मैले के सोचेँ होइन यो बच्चा चाहिँ कसरी पऱ्यो उनीहरू चाहिँ यसो हेर्दा तराईवासी जस्तो छ इन्डियन जस्तो पनि छ केही कुरो नबुझेर अघि गएर भन्नु पऱ्यो भने म त्यहाँ गएर त्यो दाइलाई भने अरू यहाँ त्यो क्रियापुत्रीहरू पनि 2 आएको थियो अरू त्यसको लागि पनि यसो भनौँ न खाना सामान ल्याइदिने यताउति मान्छे पनि थिए 3-4 उनीहरू पनि गइदिन्छन् त्यसपछि त्यो भाइले मलाई फेरि शङ्कालाई के हो कसो भनेर म बुझ्न गएको लास्ट त्यो मान्छे त भेटिएन भने नभेटेपछि तिनी फेरि उनी लास्टको त्यो मान्छे खोज्दै हिँडे म पनि तिमीको पछि पछि गएँ है सुस्तो सुस्तर गएँ गएपछि तपाईँको म उसलाई भेटिनँ म फेरि फर्केँ अब ड्युटीमा कोही आइहाल्यो भने चेकिङवाला त मलाई नि अप्ठ्यारो हुन्छ सेक्युरिटी मान्छे भनेर म फर्केर आएँ फर्केर आएपछि फेरि त्यो बाबुले चाहिँ त्यो मान्छेलाई भेटेछन् त्यो डुबेको मान्छेलाई
मान्छेले भेटिसकेपछि फेरि मलाई बोलाउन आयो र यो चाहिँ खबर गर्नुपऱ्यो, पुलिस एम्बुलेन्स बोलाउनु पऱ्यो है। त्यसपछि ऊ अर्को दाइले चाहिँ त्यो कपडा धुन आएको दाइले पुलिसको नम्बर दिनुभएको छ, खाने नम्बरमा डायल गरेछन् होइन र त्यसपछि मैले चाहिँ अब फेरि ल भनेर मलाई तुरुन्त चाहिँ यसरी एम्बुलेन्स पठाउनु पऱ्यो। त्यसपछि त्यो स्ट्रेचर पनि पठाउनु पऱ्यो, स्ट्रेचर रहन्छ फेरि त्यो एम्बुलेन्समा सायद चाँडो नि अलिकति चाँडो भइदियो त्यो भाइ, त्यो त घटना भइगयो भने त्यो मलाई पनि थाहा छैन हजुर। अब उसले त जिउँदैछ भनेर ऊ भाइले लिएर गए त्यहाँ, तर मलाई चाहिँ मैले यसो नाली थामेँ यो मुटुलाई यसो धर्नलाई हेरेँ तर सास भस्तो लागेन मलाई के सास भस्तो लागेन। त्यसपछि त्यो नानीले सोध्यो मलाई बाबा त्यो कस्तो छ यसको चाहिँ कन्डिसन भनेर सोद्धाखेरि खै मुटु धड्कन त चलेको छैन भनेर भने मैले। त्यसपछि फेरि अरू पुलिसहरू पनि आउनुभयो अहिले मैले भाइतर चाहिँ स्टेजर रहेन त बनाउने ठाउँ अब त्यो कोरोना नजाने मान्छेलाई त सानो पाल्ने पनि उर्दो रहेछ फेरि त्यो मुखभित्र कस्तो थियो भने पुरा पानी त गयो गयो यस्तो बालुवा पनि हुन्न त्यो बालुवा पनि भित्र बस्दैछ कि बालुवा हुँदैन भित्र यो बालुवा चाहिँ यो पानीमा बग्दैन बालुवा बालुवा र पानी सँगसँगै मुखभित्र बस्दैछ कि त्यो जसको घटना भयो नि त्यो भएर अब चाहिँ त्यो पुरा चाहिँ त्यो मैले त्यो भाइले सोधेको थियो कसरी यसलाई बचाउने उपाय चाहिँ तरिका सिकाइदिनु भने मैले यसरी पानी निचोर्नु पेट दबाउनु अनि त्यसो गर्दाखेरि बालुवा निस्किरहेको थियो कि मुखबाट पानी र बालुवा एकैचोटि निस्किरहेको थियो मुखबाट। त्यसपछि फेरि उठाएर लिएर जाँदैन अब यतापट्टि झुन्ने आउनु पनि मान्छे हेभी रहेछन् फेरि उठाएर लानु पनि जाने हेरि यो मैले काँडा लयो कसरी थाहा भएन यहीँ ल्याएर सुताएको थिएँ यहीँ है हेरि यहीँ है यही हो घटना ठाउँ यही हो यहीँ हो यहीँ हो मान्छे काँडा ल्यायो त्यो मलाई थाहा भएन म आउँदाखेरि मैले देखेको यहीँ हो यही ठाउँ हो यी जुत्ताहरू पनि हेरि सुताएको थिएँ यसरी पानी उ गरिराखेको थियो के अरे त्यो पेटलाई दबाइरहेको थिएँ मैले दुई तिनचोटि दबाइदिएँ त्यसपछि मलाई यसो मैले फेरि यसो छाती चाहिँ यसो गरेर छामेँ त्यहाँ नाडी छानेको मलाई सास भयो जस्तो लागेन अब के थियो कस्तो थियो हस्पिटलमा जस्तो त के भयो थाहा भएन होइन तर मलाई सास भयो जस्तो लागेन कि तर यो उहाँलाई बगाएको यहीँ चुटेर जरुरत छ कि यस्तो त्यही उसमा लगेर अड्काएको रहेछ कि त्यो यो पुल अहिले खस्यो नि त त्यो पुल खसेर ठाँ गएर अड्के जस्तो लाग्यो अब ल्याउन त्यतातिर बोकेर लिएर आएको छ कि तानेर लिएर आयो कि थाहा भएन मलाई है घटना यहीँ हो मैले देखेको चाहिँ यहीँ थियो यहीँ सुताइरहेको थिएँ कि त्यो बाबुलाई। तपाईँलाई कति बजेतिर इन्फर्मेसन आयो नि त्यस्तो भनेर यो मलाई भनेपछि हामीले 9:30 बजे खाना खाइयो उनीहरू खाना खाएर 10:30-11 करिब त्यस्तो समय होला त्योभन्दा बढी समय छैन। कतिजना आएको रहेछन् मैले देखेको पहिला 3 जना हो, 1 जना लेडिज र 2 जना चाहिँ पुरुष साथी होइन हट्टाकट्टै थिए। अरू 2 जनालाई मैले अब चाहिँ या म पिसाब गर्नु गएको बेला देखेँ ए उनीहरू निस्केँ या पहिल्यै गइसकेको थिएँ मलाई थाहा भएन तर 5 जनाको ग्रुप थियो। उनीहरू घुम्न आएका रहेछन् कि घुम्न भन्नाले मैले अब घुम्न आएको यहाँ त घुम्ने आएर तर मैले कता छ भने जिएमसीमा चाहिँ कता डक्टरहरूको चाहिँ अब पढ्न आएको नि भन्ने कता कता मैले सुन्न आएको थियो होइन के भन्थ्यो तपाईँलाई चाहिँ उनीहरूले चाहिँ मेरो साथी पौडिँदाखेरि हरायो कि के भयो होइन साथी पनि केही पनि भनेन तिनीहरूले पहिला त मलाई बच्चा पानीले भगायो भनेर भन्न गयो खबर गर्न गयो होइन बच्चा भने यत्रो बच्चा भनेपछि त मान्छे त हल्को छ 22-23 वर्षको रहेछ जस्तो लाग्यो। त्यसपछि खेर त कसरो त भोज जानु पऱ्यो भने ड्युटी भयो भने चाहिँ मान्छेको ज्यान बचाए त त्यो धर्म हुन्छ भनेर मैले ड्युटीमा फेरि मेरो अरू कोही पनि थिएन कि म एक्लै थिएँ। त्यसपछि म त्यो बाटो गएँ उता ऊ पनि त्यही बाटो गयो मैले त्यो अरू मान्छेलाई त्यहाँ छन् मान्छेहरू तिनलाई गुहार्न जाऊ भने म अब दौडन सक्ने अवस्था म यहीँ आइहाल्थेँ त्यो मेरो अवस्था थिएन। बिहान अहिले त अलिअलि मसाज गरेर अलि हल्का भएछ त्यसपछि त्यो मान्छे त्यहाँ उहाँ जाँदाखेरि पनि अर्को मान्छे फेरि पौडन नजान्ने फेरि जो यो हाम्रै अफिसको कर्मचारी चाहिँ पौडन नजाने कपडा धुनु मात्रै आएको थिए। त्यसपछि अरू मान्छे थिए ती जस्तो क्रियापित्री हुँदैन नि उनीहरूलाई चाहिँ अब पानी सानी यताउति छैन त्यो लिएर आएन 4-5 जना थिए उनीहरू चाहिँ अब उता काम छोडेर यता आइदिएनन् सायद त्यो तिनीहरू आइदिएको भए सायद त्यो मान्छे बस्थ्यो होला उनीहरू आइदिएनन्। त्यसपछि म उनको पछि आएँ त्यसपछि उनी म उता गएँ उनी यहीँ त्यही बच्चालाई खोज्न लगाएँ त्यो भाइलाई खोज्न लगाउँदाखेरि त्यो घर त्यहाँ अड्क्या रहेछ पछि चाहिँ म फेरि त्योलाई यहाँ ल्याएर राखेर एउटाले दबाई पानी चाहिँ त्यो पेट हट्याउने ऊ चाहिँ भाइ पहिला गएको भाइ फेरि म घटना पुग्यो त्यो मान्छे भेटियो उसलाई कसरी बचाउने होला
त्यो सास चलिरहेको छ भनेपछि मैले यस्तो यस्तो गर पहिला चाहिँ पेट अठाइदेऊ पानी जान्छ त्यसपछि मुखले मुख जोडेर सास देऊ भने उसले फेरि भनेपछि ऊ फेरि फर्केर आयो जोड्छ अलिअलि नारी चलिरहेको थियो के भन्ने कुरा आइरहेको थियो त्यो बेलामा चलिरहेको थियो त्यो बेला चलिरहेको थियो यहाँ आइपुग्दा पनि चलिरहेको थियो हल्का चलिरहेको थियो त्यसपछि म आएँ छाम्दाखेरि अलिअलि मतलब नारी भने नारी चलिरहेको थिएन मुटुमा धड्कन चाहिँ अलिअलि हल्का हल्का चलिरहेको थियो त्यसपछि हामीले मैले दबाउँदाखेरि पनि त्यो मुखबाट बालुवा र पानी निस्क्यो कि त्यसपछि बो यसलाई चाहिँ लिएर हिँडौँ भन मैले फेरि त्यो अर्को त्यही काम गरेँ दाइले चाहिँ पुलिस नम्बर दिनुपर्छ 100 डायल गरेपछि उहाँले फेरि एम्बुलेन्सको यहाँ एम्बुलेन्स छैन नजिकै एम्बुलेन्सको नम्बर छ लिनुहोस् भनेर एम्बुलेन्सको नम्बर दिनुभयो त्यसपछि त्यो छोरेपटनको हो कि कहाँको छोरेपटनमा छ भनेर भन्नुभयो उहाँले फेरि त्यो नम्बरमा फोन गरेपछि ल हामीहरू एकछिनपछि आउँछौँ भने कताबाट आउने कासुगारीतिर बाटो छैन अरे भने कासुगारीतिर बाटो छैन भत्किया छ अहिलेको बाटो हो तपाईँहरू पौरसको दिनमै आएर बस्नुहोस् भनेपछि अब उनीहरू पुलिसभन्दा केही पछि आएपछि कस्तो भने स्ट्रेचर लिएर आइदिएनन् बोक्नुपर्ने स्थिति आयो बोक्दाखेरि अब यस्तो हाल मान्छे हेभी रहेछ फेरि होइन लगभग चाहिँ 80-90 किलोको वेट रहेछ अब चाहिँ त्यो मान्छे काना हालेर अर्को एकजना भाइले काना हालेर प्याजसँग लिएर गयो त्यहाँ बिसाइ लिएर जाँदै उसको त अब चाहिँ उनी सिद्धिसक्यो होइन केही समय अब चाहिँ चाँडै भइदियो भए त बाँच्दै पनि होला यहाँ तिनीहरूलाई कति टाइम लाग्यो यहाँ त लगभग त्यो भएपछि त लगभग 1 घन्टा नै लाग्यो 1 घन्टाको अवधिमा चाहिँ त्यो अब त्यो मान्छे अब उहाँलाई काँड कति बेला लिएर आएर यहाँ सुताएको थियो अब यहाँ ल्याएर उनीहरू चाहिँ पानी उ गरिरहेको छन् त्यहाँबाट फेरि मबाठा गयो मबाठा मैले यसो यसो गरेँ भने फेरि आयो ऊ पछि ऊ आएर यहाँ गइरहेको थियो त्यसपछि म आएर फेरि चाहिँ अब त्यो पुलिसलाई फोन गरेँ पुलिसलाई फोन गरेर पछि फेरि पुलिसले चाहिँ उता एम्बुलेन्सको नम्बर दिएर फेरि यहाँबाट एम्बुलेन्सको नम्बरलाई डायल गरेर ऊ गर्दा लगभग 1 घन्टाभन्दा बढी भयो थियो यहीँ 1 घन्टा भनेपछि त्यो त बच्ने अवस्थै रहेन त्यो भएर फेरि पुलिस एम्बुलेन्स आयो तर चाहिँ फेरि चाहिँ स्ट्रेचर नलिकन आएको बोक्नु पऱ्यो बोक्नुमा पुलिसहरूले पनि सहायता गरे हामीले पनि यसो यसै गरियो र त्यहाँ माथिसम्म लियो त्यसपछि उताबाट चाहिँ अब चारजनाले यसरी चाहिँ अब दुइटाले खुट्टा दुइटाले हातसँग मात्रै उठाएर लिएर गयो स्ट्रेचर भएन खास हाम्रो यो चाहिँ भनौँ न एउटा हिसाबले दुर्गमी क्षेत्र जस्तो भयो हेर्दाखेरि पोखराको नजिक होइन तर चाहिँ यो अति दुर्गम रहेछ कि मलाई अहिले हुन् त म पनि यहीँको बासिन्दा त्यो पारी गाउँ मेरो होइन तर यहीँको बासिन्दा भयो नि मलाई यस्तो यहाँ होला भने पहिलो यस्ता घटना त मैले धेरै देखेँ तर यहाँ अति दुर्गम जस्तो लाग्यो यति नजिक पोखरा यति नजिक चाहिँ पुलिस यति नजिक चाहिँ के अरे एम्बुलेन्स आउने ठाउँ हुँदा हुँदै तर गाडी आउने ठाउँ नभएर र फेरि खास अब एउटा मेन कुरो मैले भन्न खोजेको मेन कुरो हाम्रो चाहिँ प्रशासनमा के रहेछ भने कमजोरी यो हाम्रो बैदम चौकी छ नि होइन या छोरेपटनमा होला होइन उनीहरूसँग गाडीको साथसाथमा एम्बुलेन्सको साथसाथमा अब पुलिसहरूले सिटमिति चाहिँ ला त्यो मरेको या जिउँदो पनि उठाउनु नखोज्दो रहेछन् एउटाजना भाइले मात्रै यहाँ छोयो कि उनीहरू कुनाले साथ दिए जस्तो मलाई लागेन कि एकजना भाइले चाहिँ तपाईँ यहाँ आउँदाखेरि चाहिँ यहाँ बाहिर ल्याएर राखिरहेको थिएँ बाहिर यहीँ सुताइरहेको थियो एउटाले उता यसरी थियो कि यसरी एकजना भाइले यसरी उसको चाहिँ अब खुट्टो चाहिँ माथि अब त्यो पानी उतार्नलाई चाहिँ उतार्नु बाहिर सुताएर अर्को भाइले दबाइरहेको थियो यता नानी उता थियो र म अर्को एकजना यता थियो र म त्यहाँ आएँ त्यसपछि त्यो भाइले छोडेर त म एकछिन दबाउँछु भनेको मैले दबाउँदाखेरि त्यो बालुवा र पानी मुखबाट निस्किरहेको थिएँ होइन त्यसपछि मलाई शङ्का लाग्यो कसला जस्तो त लाग्यो त्यही पनि त्यो अर्को नानीले सोधिरहेको थियो त्यसको स्थिति कस्तो छ भने खै नानी भन्न सकिँदैन एकैचोटि गइसक्यो भन्न त भएन होइन बुझ्नु मनोबल कम हुन्छ भनेर मैले खै भन्न सकिँदैन त्यही पनि होइन के हो कसो भनेर मैले सान्त्वना दिएँ धैर्य राख भने उतैसँग धैर्य रुँदै थियो होइन धैर्य राख्नुहोस् होइन बच्न सक्नुहुन्छ होइन भनेर मैले उहाँलाई चाहिँ पनि सान्त्वना दिएँ तर चाहिँ लास्टै यहीँ सुताइरहेको थिएँ लास्टै भनौँ न अब चाहिँ त्यो गइसके जस्तो लाग्यो मलाई है यसरी सुतिरहेको थियो अर्को भाइले यसरी काखा यस्तो आफ्नो गुरुसमा राखेको थियो भनेपछि टाउको तल खुट्टामाथि खुट्टामाथि सुन्छु बुवा तपाईँले जे होस् आफ्नो अर्को एउटा कुरामा भन्नु होला है भन्नु त त्यो हाम्रो जस्तो भनौँ न यो छोरेपाटनको होस् या बैदमको होस् या कुनै पनि भनौँ न नेपाल अधिराज्यभरिको चौकी हुन्छ नि पुलिस चौकी जस्तो अब नजिकबाट हामीले फोन गरेर बोलाइन्छ बिरामी होस् या त कोही घटना घट्यो भने
त्यसको साथमा गाडीको साथसाथमा उसको चाहिँ एम्बुलेन्स पनि होस् दुई चारवटा स्ट्रेचर पनि होस् र त्यसको साथमा फेरि काम गर्ने चाहिँ भनौँ न अब पुलिसले काम गर्दैन होला त्यसको साथमा पैसा दिएर उसले हुन्छ कि होइन अब चाहिँ भनौँ न यो चाहिँ गोताखोर भन्छ नि खोलामा पानीमा डुबेर मान्छे निकाल्ने त्यस्ता गोताखोर हुन् होइन काम गर्न चाहिँ स्फूर्ति हुन् के त्यो बसेर खाएर मात्रै त भएन हो कि होइन ल भनौँ न होइन अब भनौँ न त सरकारले तलब दिएको छ खाएर बसेका छन् एक्सर्साइज भएन एक्सर्साइज हुन्थ्यो भन्दाखेरि तिनीहरू त दौड धुप गरेर आउँथे ओहो या यस्तो घटना घटेछ मैले के गर्नुपर्छ सहयोग गर्नुपर्छ भन्ने हुन्थ्यो नि त्यो जागर रहेनछ के रहेनछ मलाई थाहा भयो एकजना भाइले मात्रै यहाँ हेल्प गर्यो धेरै राम्रो है उहाँ पुलिस प्रशासन मध्येमा एकजना भाइले हस् बुवा है तपाईँले जुन जानकारी दिनुभयो यहाँलाई होइन अब हामीहरू डुबाउनु त अब त नजानेलाई त डुबाइहाल्छ नि अब पौरन जानेलाई त अब त हामी त कस्तो भने उल्टो अब यहीँ सुतौँ भने नि पानी बाँधि सुत्न सकिन्छ किन हामीले अब यही खोलामा हुर्कियो यहीँ जन्मियो यहीँ हुर्कियो हामीलाई त यो खोलाले त केही पनि गर्दैन जस्तो बाढी आउँदैन हामी तरिन्छ त्यो नजान्ने मान्छेलाई त धेरै गाह्रो हुँदो रहेछ क्या अलिक सानो चाहिँ उसमा पनि अलिकति पानी खासी त गइहाल्यो है ल बाबु।